नमस्कार नमस्कार, आज मिति 2080 साल साउन 6 गते शनिबारको दिन साउथ वेस्टर्न स्टेट कलेजमा लक्ष्य होल्डिङको विशेष साधारण सभापछि यो हाम्रो डाक्टर केशव श्रेष्ठद्वारा सेयर मार्केट सम्बन्धी स्ट्राटेजीको बारेमा दिनुभएको स्पिचलाई रेकर्ड गरेर अपलोड गरिएको छ। तपाईँले सुनेर आफूले लागेको प्रतिक्रिया दिन सक्नुहुन्छ। यसमा सरले आफ्नो स्ट्राटेजीहरू बताउनु भएको छ। सिक्किमबाट कमाउन सक्दिनँ, इन जेनरल औसत मान्छे हो भने, म औसतभन्दा स्मार्ट इन्भेस्टर हो भने त्योभन्दा बढी हुनुपर्छ। र दुईवटा प्यारामिटर भयो, एउटा रिस्क रिटर्न डेढ गुणा कम्तीमा हुनै पऱ्यो मेरो लागि है। तपाईँलाई मलाई त त्यति भए नै पुग्छ भन्नुहुन्छ, तपाईँको इच्छा 50% चाहिन्छ तपाईँको इच्छा। तर मार्केट ब्रेकडाउन भयो भने मार्केटले हामीलाई किक हान्छ क्या, फेरि धेरै एग्रेसिभ टार्गेट राख्यो भने मार्केटले किक हान्छ, त्यो किक पनि हाल्नु दिनु भएन। यसमा बेस गरेर यति गर्नु होला। स्टेप टू, अब डाटा लिनु पऱ्यो। यदि अब पेड एप रन गर्नुहोस्, म यहाँ पेड एप पनि रन गरेर देखाउँछु, एकछिनमा मलाई तल आउनु पऱ्यो है। मैले दुईवटा पेड एप चलाउँछु अहिलेको लागि चाहिँ। तपाईँले फ्रीमा जाने हो भने नेप्से अल्फा जस्तो पनि छ, अहिले चुकुलको पनि आएको छ होइन, सबैको राम्रो पार्ट छ, सबैको नराम्रो पार्ट पनि छ। त्यो चाहिँ तपाईँले एप हेर्दै गएपछि थाहा पाउनुहुन्छ कि मलाई यो पुग्यो अथवा यो पुगेन। अहिले मैले मेरो लगानीको एउटा लिएँ, छैन त लाउनु, कसै त मलाई इन्टरनेट दिनु पऱ्यो। यहाँ फेरि नेटवर्क पनि राम्रो आउँदैन, कसैको मलाई मैले त्यहाँ वाक थ्रु गरेर देखाउनु खोजेको, एकछिनमा प्राइस कति चलिरहेको छ भन्ने कुरा त्यो हेर्नु पऱ्यो। त्यहाँ धेरै कोलमहरू हुन्छ, सबै बिर्सिनु पऱ्यो। नाना भाँतीका त्यो धेरै एनालाइसिस गरेर प्यारालाइसिस हुन्छ है, हो त्यसलाई हामी एनालाइसिस प्यारालाइसिस भन्छौँ। त्यो डिसिजनै गर्न सक्दैन, गऱ्यो भने रङ हुन्छ। अर्को हामीलाई इपिएस अथवा डिस्ट्रिब्युटेड इपिएस, ब्याङ्क डेभलपमेन्ट ब्याङ्क फाइनेन्स माइक्रो फाइनेन्स हो भने डिस्ट्रिब्युटेड इपिएस पनि चाहिन्छ, किनकि इपिएस मात्र भएर हुँदैन। डिस्ट्रिब्युसन डिभिडेन्ड सेयर होल्डरको लागि कति दिन सक्ने क्षमता छ त्यो डिइपिएसले देखाउँछ। त्यसको फर्मुला भनेको नेट प्रफिट डिभाइडेड बाई नम्बर अफ सेयर, यो पनि तपाईँले गर्नु पर्दैन, पेड एपमै हुन्छ यो। नेटवर्थ, नेटवर्थ भनेको सेयर प्लस रिजर्भ प्रति सेयर नेटवर्थमा डिभाइडेड बाई नम्बर अफ सेयर गर्ने बित्तिकै आउँछ, यो पनि तपाईँले गर्नु पर्दैन, त्यही एपमा हुन्छ। तपाईँले खालि इपिएसमा चिन्ह क्लिक गरेर डाटा एक्सट्र्याक्ट गर्नुपर्छ, त्यति हो गर्ने है। पी भनेको मार्केट प्राइस डिभाइडेड बाई अर्निङ पर सेयर हो, त्यो पनि तपाईँले गर्नु पर्दैन, त्यो पेड एपमै हुन्छ, तपाईँले बुझ्नको लागि मात्र लेख्दै आउनु। र त्यसपछि प्राइस टु बुक रेसियो, त्यो भनेको मार्केट प्राइस डिभाइडेड बाई नेटवर्क हुन्छ, त्यो जम्मै त्यही हुन्छ। र मल्टिप्लायर रेसियो भन्ने हुन्छ, मेरो लगानीमा चाहिँ अटोमेटिकली दिएको छ, स्मार्ट वेयरमा छैन, तर पी र पिबी भएपछि पी मल्टिप्लाइड बाई पिबी गर्दाखेरि हामीले मल्टिप्लायर रेसियो निकाल्न सक्छौँ। यति पाँचवटा कुरा चाहिन्छ तपाईँ, यति पाँचवटा कुरा निकालिसकेपछि त्यो अहिले चल्यो भने म प्र्याक्टिकली पनि देखाउँला। त्यसपछि तपाईँले जति थोरै मल्टिप्लायर आयो त्यति राम्रो, भ्यालु इन्भेस्टमेन्टको हिसाबले है। त्यो भनेको यसको ग्रोथको स्कोप बाँकी छ भने अब मल्टिप्लायर माथि आउने नराम्रो भन्नु खोजे आएन, तर हामीले यस्तो कम्पनीमा लगानी गर्नुपर्छ जसको फ्युचरमा अलिकति ग्रोथ बढी हुने स्कोप छ। त्यो भनेको चाहिँ मल्टिप्लायर 22.5 अथवा त्योभन्दा तल आएको हुनुपर्छ। त्यो किन भनेको भने इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ पी रेसियो चाहिँ 15 अथवा त्योभन्दा कम भएको राम्रो, पिबी रेसियो चाहिँ 1.5 अथवा त्योभन्दा कम भएको राम्रो। अब पी इन्टु पिबी भनेको 15 मल्टिप्लाई भए 1.5 गर्दा 22.5 आउँछ, 22.5 भन्दा जति तल आयो त्यति राम्रो। तर माइनसमा आएको चाहिँ नराम्रो है, माइनसमा आएको किन नराम्रो, प्रफिट माइनसमा आयो भने इपिएस माइनसमा आउँछ, इपिएस माइनसमा आयो भने पिई माइनसमा आउँछ, पिई माइनसमा आयो भने मल्टिप्लायर पनि माइनसमा आउँछ। त्यस कारण पोजिटिभ भ्यालु, पोजिटिभ फिगर चाहिँ मल्टिप्लायर जति कम आयो त्यति राम्रो। अब के भयो, तपाईँले एक्सेलमा डाटा फ्याँकेको हुन्छ, तपाईँले सर्ट गर्नुहोस् मल्टिप्लायरको अनुसारले, स्मलेस्टबाट सर्ट गर्नुहोस्, नेगेटिभ भएकोलाई सर्टै डिलिट गरिदिई हाल्नुहोस् अथवा हाइड गरिदिनुहोस्,
त्यसपछि कम पुग्छ त्यो हेर्नुहोस्। अब त्यसमा त्यसमा मल्टिप्लाई गरेर सबै राम्रो भएको राम्रो हो त त्यो पनि होइन। गाई धेरै मोटो छ तर ठाडो छ भने हामी हिन्दू धर्ममा त गाईको मासु खानु सक्दैन, के काम थियो गाई मोटो भएर। त्यस्तै कुरा हो, मल्टिप्लाई गरेर साह्रै राम्रो तर अरू चिज नराम्रो छ भने चाहिँ त्यसलाई स्क्रिन आउट गर्नुपर्छ, रुल आउट गर्नुपर्छ। त्यो चाहिँ दुईवटा फिल्टर लगाइदिनुहोस्। एउटा चाहिँ यदि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स बिएफआई छ भने चाहिँ एनपिए 5% तल हुनुपर्छ। एनपिए भनेको खराब कर्ज, स्वच्छ भाषामा बुझ्दा 5% तल छ भने राष्ट्र ब्याङ्कले त्यसलाई एक्सुगा पनि त्यसलाई ब्याङ्कले डिभिडेन्ड बाँड्न पाउँदैन। मतलब मल्टिप्लाई त साह्रै राम्रो, डिभिडेन्ड चाहिँ 1 रुपियाँ नपाउने भने चाहिँ थाहा लगाइरहेको थियो, त्यो लिनु भएन। त्यस कारण 4 भन्दा माथि आयो भने त अलार्मिङ नै भनेर बुझ्नुहोस् है। त्यो किनकि अहिले यो क्वार्टरमा 4 छ, अरू क्वार्टरमा 5 भइहाल्छ, त्यो फसिन्छ, नराम्रोसँग फसिन्छ। त्यस कारण अझ म त 3 भन्दा तल तलै हेर्छु, 3 भन्दा माथि नै जाने म, अनि एज पनि भइसक्यो अनि रिस्क बढी अभोइड गर्नु खोज्छु होइन। तब अब 4 जाँदा हुन्छ। एउटा फिल्टर त्यो लगाउनु पऱ्यो, के हुनु पऱ्यो, मल्टिप्लाई गर्छ भन्दा कम तर एनपिएल पनि ठिकठाक, 1% 2% छ भने फाइन, 3% छ भने ठिक ठिकै, 4 पुग्यो भने हुँदैन हुँदैन त्यसलाई हटाउनु पऱ्यो। एउटा फिल्टर त्यो लगाउनुहोस्। अर्को इपिएस, इपिएस अथवा डिस्ट्रिब्युटर इपिएस, किनभने हामीले के भन्यौँ भने मलाई कमाउनु मन छ 20%, त्यसले कमाएको छ इपिएस छ जम्मा 5 रुपियाँ। अब 5 रुपियाँ कमाउने मान्छेले मलाई 20 रुपियाँ कहाँ ल्याएर दिन्छ, दिँदैन नि होइन। त्यस कारण मल्टिप्लाई गर्नु मात्रै राम्रो भएर भएन, मेरो हो डिभिडेन्डको एक्सपेक्टेसन अथवा त्यहाँबाट हुने नर्मल रिटर्न क्यापिटल गेन भयो भने त मेरो लागि एक्स्ट्रा बोनस भयो। त्यो क्यापिटल गेन भएन भने त म त धान्नु परेन, मेरो खर्च उठ्नु परेन लगानीको। त्यस कारण चाहिँ मल्टिप्लाई गरेर मात्रै राम्रो गर्नु हुँदैन, एनपिएल कमभन्दा कम हुनु पऱ्यो, जति कम भयो त्यति राम्रो। अर्निङ पर सेयर मेरो टार्गेट, अब त्यो कसैले मलाई 15% कमाउने मन छ भने 20 हुनु पर्ला इपिएस, कसैले मलाई 20 कमाउनु छ भने 22-25 हुनु पर्ला। तपाईँ टार्गेट कति राख्नु भएको छ, त्यो त आफैले राख्ने हो, तर धेरै हाई टार्गेट राखेर नेपालको मार्केटले दिन सक्दैन। नेपालको मार्केटले कन्सिस्टेन्ट दिने भनेको 15%-30% हो। एकदम स्मार्ट इन्भेस्टरले अन्तत गर्दा 30% कमाउँछ। मैले क्यापिटल गेन भने होइन है, मैले डिभिडेन्डको कुरा गरेँ, लङ टर्म रिटर्नको कुरा गरेँ। क्यापिटल गेन त बुल आयो भने एकै दिनमा 100% पनि हुनसक्छ, एकै दिनमा त हुँदैन, 1 महिनामा 100% पनि हुनसक्छ, 1 हप्ता पनि हुनसक्छ है। यो दुईवटा कुरा चाहिँ जहिले पनि याद राख्नु पऱ्यो। हामीले यहीँनिर मिस्टेक गर्छौँ कि, मिस्टेक के गर्छौँ भने साह्रै राम्रो डाटा छ भन्छौँ अनि कमाइ नभएको कम्पनी छान्छौँ। त्यो भएर एउटा पार्टमा जित्यौँ अर्को पार्ट पुस्कायौँ। अब यसो गर्दै जाँदाखेरि तपाईँसँग अल द टाइम 4-5 एकदम किन्न लागेको कम्पनी हुन्छ, 4-5 एकदम बेच्न लागेको कम्पनी हुन्छ। एप्लाई कम्पनी कसरी हुन्छ, त्यो पार्टमा राम्रो आएको थियो अर्को पार्टमा, त्यो हाम्रो स्पन्स पनि होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि होइन, त्यो सेयरमा किन च्यापेर बस्ने, राम्रो भएन नि त्यति अर्को लिनु होइन। कतिपयलाई चाहिँ फेरि अर्को भ्रम छ कि म त लङ टर्म इन्भेस्टर, त्यो लङ टर्म इन्भेस्टर भनेको पनि त्यो दृष्टिबिनहरूले हात छाने जस्तो भएको छ। त्यसलाई भन्यो लङ टर्म इन्भेस्टर, एउटा सेयर किनिदिने अनि बिर्सिने, त्यो सिद्धियो कि कम्पनी लिक्विडेसनमा गयो कि बदलाउन राख्यो चाहिँ त्यो गर्दैन, त्यो होइन है। आजबाट तपाईँले एउटा भ्रममा के नराउनु छ भने लङ टर्म इन्भेस्टमेन्ट भनेको एउटा स्टक किन्ने त्यसलाई च्यापेर 10-20 वर्ष बस्ने त्यो होइन। लङ टर्म इन्भेस्टमेन्ट भनेको तपाईँले किन्नुहोस्, हप्तै पछि इन्भेस्ट गरे नि हुन्छ, तर तपाईँको पैसा चाहिँ स्टक मार्केटमा इन्भेस्ट भएर बस्नुपर्छ लङ टर्मको लागि, द्याट इज लङ टर्म इन्भेस्टमेन्ट। राम्रो कम्पनी छ भने राखिराख्नुहोस् न, वर्षौँ वर्ष राख्नुहोस्, मसँग 15 वर्षको पनि स्टक छ, तर राम्रो छैन भने म 15 दिन पनि राख्दिनँ, बेचिहाल्छु। तर मेरो इन्भेस्टमेन्ट भएको पैसा चाहिँ सेयर मार्केटमा लङ टर्म बस्नु पऱ्यो कि, तपाईँको पैसा क्यापिटल लङ टर्म बस्नु पऱ्यो, द्याट इज लङ टर्म इन्भेस्टमेन्ट। एउटा सेयर किनेर त्यसलाई च्यापेर बस्नु, द्याट इज नट लङ टर्म इन्भेस्टमेन्ट। आजबाट त्यो पनि क्लियर हुनुहोस्। यो दुईवटा कुरा गरिसकेपछि अर्को गर्नुपर्ने भनेको, अब अहिले हेर्यो भने ब्याङ्कै ब्याङ्क आउँछ त्यो मल्टिप्लाई गरेर रेसियो, अब ब्याङ्कै ब्याङ्क किन्ने त हो, हाइड्रो किन्नु पर्दैन, माइक्रो फाइनेन्स किन्नु पर्दैन, सबै सेक्टरमा पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नुपर्छ। अन्टिल एन्ड अनलेस कुनै सेक्टर साह्रै हाई भएर अनयुजली हाई लाग्यो, तपाईँलाई रिजनेबल लागेन भने त्यसलाई स्किप गर्न सक्नुहुन्छ, तर सकेसम्म सबै सेक्टरको
तपाईँ पनि हुनुपर्छ, किनकि ब्याङ्क चल्दाखेरि हाइड्रो नचल्न सक्छ, हाइड्रो चल्दा इन्सुरेन्स नचल्न सक्छ। अब यहाँनिर चाहिँ तरिका त्यही हो, होला ब्याङ्कमा चाहिँ तपाईँले 15 पनि पाउनुहुन्छ, मल्टिप्लायर 15 भए पनि पाउनुहुन्छ, इन्सुरेन्समा पाउनुहुन्छ, इन्सुरेन्समा 45,000 पाउनुहुन्छ। तर अरू 200 छ, एउटा कम्पनी 45 छ भने त 200 भन्दा त 45 राम्रो हो नि त, त्यसैले रिलेटिभली भनेको थियो, रिलेटिभली बेटर कम्पनी हुनु पऱ्यो। त्यो सबै पोर्टफोलियोबाट लिनुपर्छ, इभन डिभेन्चर र म्युचुअल फन्डबाट पनि लिनुपर्छ। यति कुरा गर्नु भने तपाईँले स्टेप 3 सक्यो। अब मैले निकाल्नु खोजेको यो हो, मैले त्यहाँ देखाउन सकेँ भने फेरि त्यो ट्राई गर्छु, इन्टरनेट आयो भने, आएन भने अब यसैमा चित्त बुझाउनु पर्ने हुन्छ। भएको छ भने रिपोर्टिङ हुन्छ नि, रिपोर्टमा गएर फन्डामेन्टल डाटा भन्ने चुज गर्नुहोस्, त्यो धेरै किसिमका प्यारामिटर आउँछ। तर अघि मैले भनेको ए हेर्नुहोस् त, करेन्ट मार्केट प्राइस, इपिएस, पिई, पिबी, मल्टिप्लायर, एनपिएल, नेटवर्क, डाटा मैले ग्राम पनि राखिदिएको छु, ग्राम सम चाहिन्छ यति भयो भने चाहिँ ऊ त्यो मल्टिप्लायर भनेर एमबी भन्ने छ नि, त्यो एमबी भनेको चाहिँ मल्टिप्लायर भनेको हो। अब यो मैले ब्याङ्कको निकालेको एउटा स्याम्पल निकालेको, त्यो डेटाले यसरी फ्याँकिदिन्छ एक्सलमा, तपाईँले अल सेक्टर गर्नु हो भने 70-80 नै फ्याँकिदिन्छ। तपाईँले कमर्सियल ब्याङ्क मात्रै छाँट्नु हो भने यसरी कमर्सियल ब्याङ्क मात्रै फ्याँक्छ, फाइनेन्सको सेलेक्सन गर्नुको ग्रुप गर्नु भने फाइनेन्स मात्रै फ्याँक्छ। यसरी गरिसकेपछि एक्सलमा लगेर तपाईँले स्क्रिनिङ गरिदिनुहोस्, यसलाई चाहिँ ऱ्यान्डमली राखेको रहेछ, मल्टिप्लायर हेर्नुहोस् त, सबभन्दा कम भनेको कति त्यहाँ मैले 11 देखिराखेको छु, एसआरबिएलको 11 देखिराखेको छु, अनि ऊ त्यहाँ 14.45 पनि देखेँ, 17 देखेँ, 15 देखेँ, 14.54 देखेँ। अब यो हिसाबले हेर्दा त एसआरबिएल इज द बेस्ट फर्म, तर मैले दुइटा फिल्टर लगाउनु भनेको छु त्यहाँ, एसआरबिएल 11 देखियो, ब्याङ्कमा चाहिँ सनराइज ब्याङ्क सबभन्दा राम्रो रहेछ, तर त्यसको एनपिएल हेर्नुहोस् त, एनपिएल एसआरबिएल र एनपिएल यहाँ छ 3.62 छ, 3.62 भनेको झन्डै 4 पुग्न लाग्यो, त्यति इन्करेजिङ होइन। त्योभन्दा पनि डिस्करेजिङ के छ, त्यो डिइपिएस हेर्नुहोस् त, डिस्ट्रिब्युटेबल इपिएस, इपिएस छुट्टै हुन्छ, इपिएस चाहिँ एसआरबिएलको 15.43 रहेछ, तर सिधै प्रश्न ल्यायो भने ल्यायो, ल्यायो भने यसले यसमा केही दिनेवाला छैन, ढुक्क हुनुहोस्। फेरि यहाँ जसले सनराइज किन्नुभयो खाँदा खुवाउनु हुनु है, क्या खाँदा खुवाउनु नहुनुहोस्, बेच्न नि पाइन्छ, किनकि हामीले त बुझेको मान्छे छैन, बुझेर गएपछि तपाईँले भोलि बेचिहाल्नुहुन्छ है। अब मैले कसरी हेर्छु त भने, मलाई यो पनि सबभन्दा कम चाहियो, यो मल्टिप्लायर पनि, अनि यो मलाई ठिकठिकै चाहियो, सके त बेस्ट चाहियो, त्यो भनेको कुन रहेछ त हेर्नुहोस् त, एभरेस्ट ब्याङ्कको रहेछ सबभन्दा राम्रो, त्यहाँ माथि हेर्नुहोस् त डिइपिएस, त्यसको इपिएस 30.73 हुँदै गर्दा डिस्ट्रिब्युटेड इपिएस 31.44 रहेछ। तर यो तेस्रो क्वार्टरको डेटा हो, अब असार सक्यो, अब चौथो क्वार्टर डाटा आउँदा यो चेन्ज हुनसक्छ, बढ्न पनि सक्छ, घट्न पनि सक्छ, तर 3 क्वार्टरसम्म एउटा पर्फर्मेन्स दिइसक्यो भने देयर इज समथिङ होइन। अब एनपिएल कति छ, 0.7, भेरी गुड, ठिक छ, मैले 10-15 मिनिमम कमाउनु पर्छ, त्यसले त 30 दिने सम्भावना, 31 दिने सम्भावना छ, भनेपछि त्यो त ठिकै भयो। अब मैले आँखा चिन्दै एभरेस्ट ब्याङ्क किन्ने हो त, होइन, अझै पनि बाँकी छ, त्यो एभरेस्ट ब्याङ्कको पैसा कति छ हेर्नुहोस् त,
पैसा 584 छ अहिले त 600 पनि पुग्न लाग्यो होला मैले जुन दिन डाटा लिएँ त्यो दिन 584 थियो त्योभन्दा तल दोस्रोमा कुन छ स्ट्यान्डर्ड चार्टर्ड रहेछ 549 त्यसको 20 रहेछ त्यसले दिन सक्ने 20 रहेछ तल लक्ष्मी बैङ्क पनि रहेछ त्यसको 181 रहेछ अनि डिस्ट्रिब्युटरले 1156 रहेछ रहेछ लक्ष्मीको कति छ 181 प्राइस त एकदम टेम्पटेटिङ छ एकदम डाउनमा छ एनपिएल कति छ एनपिएल 1.82 नट ब्याड 14 एनपिएस 11.56 त्यो स्ट्यान्डर्ड चार्टर्ड एनपिएल 0.9 भेरी गुड 36.91 इपिएस हुँदै गर्दा 20 डिस्ट्रिब्युटरले इपिएस अब चौथो बाटो 11 रुपियाँ दिने कम्पनी किनौँ म कसरी क्यालकुलेटरमा मलाई हेल्प गर्नुहोस् होइन अहिले मैले फन्डामेन्टल मात्रै भनेको छु क्यालकुलेसन फेल छ अहिले पो फरकले हेर्नु मैले तिमी बनाउने बेला मर्सिरहेको थिएँ अब तपाईँ हेर्नु मैले तपाईँलाई माछामार तरिका सिकाएको छ यही हेरेर भोलिबाट ट्रेड गर्नु भएन नि अहिले त मसिन छैन अब मैले हिसाब मात्र निकाल्न खोजेको 11 रुपियाँ 51 पैसा कसैले मलाई हेल्प गर्नुहोस् त 11 रुपियाँ 51 पैसा 11 रुपियाँ 51 पैसा होइन 181 रुपियाँ 90 पैसा डिभाइडेड बाई 11 रुपियाँ 51 पैसा मल्टिप्लाइड बाई 31 रुपियाँ 44 पैसा कति आउँछ कसैले क्यालकुलेटरमा मैले 584 हालेँ कि नहाल्ने इबिएल कि लक्ष्मी कति आयो 480 480 सेयर लिएँ भने मैले 31 पाउँछु 31 रुपियाँ पाउँछु आउँछु होइन यदि दियो भने नदिन्छ त के थाहा हुन्छ भाइ भनेपछि मैले फर्स्ट प्रायोरिटीमा के किन्ने भने लक्ष्मी किन्ने भने मैले चाहिँ किनिसकेँ अब मर्स गएर के हो अब किन्छु भने पाइने मर्स गइरहेको थिएँ अनि त्यस पछाडि सबै लक्ष्मी पनि किन्ने हो त त्यो पनि होइन है त्यो एक कार्य हुन्छ त्यो राम्रो स्ट्राटेजी होइन सेकेन्डमा मैले इभीएम किनेको छु त्यो पनि क्याप्सिटीको पुगेर किनिसकेको छु अब यो चाहिँ हाम्रो ग्रुपभित्र भएर मैले स्टपै भन्दिनँ म प्रायः भन्दिनँ अब मैले गरेँ नै यो भनेपछि हामीले गरिरहेको त बाध्यता छ होइन त्यसपछि बसेको थर्डमा चाहिँ मैले एसिबी पनि किनेको छु एसिबी पनि त्यसै गरी हेर्ने हो 549 रुपियाँ 90 पैसा डिभाइडेड बाई 20 रुपियाँ 41 पैसा मल्टिप्लाइड बाई 31 रुपियाँ 44 पैसा त्यसको प्राइस कति हुनु पर्थ्यो रिलेटिभली प्राइस कम आउनुपर्छ किनकि कम प्राइसमा किन्यो भने बढी नाफा हुन्छ यसरी एक्स्ट्रा कलेक्सन गरेर तपाईँहरूले फन्डामेन्टल हो भने यसरी लिनुपर्ने हुन्छ अनि त्यो बाहेक म सरले भन्दै हुनु यति हो त स्ट्राटेजी यति मात्रै पनि होइन अब अरू के छ भन्दा मार्केट क्यापिटलाइजेसन किनकि अहिले त खेलाडीहरूको आँखा त्यहाँ परेको छैन ब्याङ्कमा भोलि परे कस्तो कम्पनीमा आँखा पर्छ होला भन्नुहोस् त जसको क्यापिटलाइजेसन कम छ क्यापिटलाइजेसन कम भएको कम्पनी कम्पनी हेर्नुपर्छ तर क्यापिटलाइजेसन कम भन्दैन नेगेटिभ नेटवर्क भएका झन्डीमार खालका त्यस्तामा चाहिँ फेरि जानु हुँदैन त्यो एउटा इम्पोर्टेन्ट पार्ट हो तर त्यो मेक अर ब्रेक फ्याक्टर होइन है यसरी यसै गरी तपाईँहरूले यो एउटा देख्नुभयो त्यो सबै छ मेरो धेरैवटा सेक्टरको छ अनि पेड एप भएपछि बिहिबार मार्केट बन्द हुन्छ अरूको लागि पार्टी सुरु हुन्छ मेरो चाहिँ होमवर्क सुरु हुन्छ शनिबार र आइतबार शुक्रबार र शनिबार होमवर्क गर्ने आइतबार मैले किन्ने कुन हो मैले बेच्ने के हो मलाई क्लियर थाहा हुन्छ मलाई दायाँमा हेर्नै पर्दैन मार्केट चलेको बेलामा क्यालकुलेसन गर्न थालेँ त बढाइहाल्छ नि मान्छे बढे घटे भन्छ त्यही माथि क्लब हाउस खोलेर हामी त्यहाँ हकालिरहन्छ है केटा यो त्यो गरेर भनेर अर्को लाइनमा ट्रेडिङ बनाइरहन्छ यो किन्नुहोस् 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 कुन झन्डीमा कम्पनी किन्ने किनाइरहन्छ फेरि होइन मान्छे पगाल हुन्छ फेरि होइन त्यस कारण के हो त भन्दा मैले किन्ने के हो मलाई एकदम क्लियर थाहा छ मैले बेच्ने कुन हो मलाई एकदम क्लियर थाहा छ बेच्ने चाहिँ कसरी थाहा पाउने योभन्दा अगाडिको म हेर्दाखेरि एनबिएल सबभन्दा माथि थियो सेकेन्ड क्वार्टर अहिले एनबिएल तल छ अब
बाटो अलिक फस्क्यो नि त त्यसको पर्फर्मेन्स फस्क्यो अब म पुगेर त होइन पैसा आएको आएछ किनेँ किनेछ त्यस्तो हुन्छ पैसा पनि त आउनु पऱ्यो पैसा हुँदै किन्ने बेच्नु पनि पर्छ बेच्ने चाहिँ कस्तो कम्पनी किन्ने जुन चाहिँ डेटामा सबभन्दा लोअर छ चान्सेस घट्यो पर्फर्मेन्स घट्यो भने बेच्ने चाहिँ कस्तो त्यो 280 कम्पनीमा थियो मेरोमा 50-60 स्क्रिप्ट छ त्यो 50-60 मध्ये मैले बेच्नु पऱ्यो भने सबभन्दा लोअर पर्फर्मेन्सवालालाई बेच्छु होइन अनि बेच्नको लागि चाहिँ त्यो इपिएसमा अब यही सिटमा यदि ब्याङ्क पनि छ भने तल कुन पऱ्यो अब सबभन्दा पहिला बेच्ने हो भने त्यो एडिबिएल बेच्नु यदि छ भने पैसा चाहिएको छ भने तर एडिबिएलको आफ्नो स्ट्रेन्थ पनि छ नेपालको आफ्नो स्ट्रेन्थ छ स्ट्राटेजिक पार्टनर आउँदैछ हल्ला छ आउँदैछ कि छैन मलाई थाहा छैन हल्ला छ अनि फोर्थ पार्टनर त्यसले फेरि अचानक सुटअप पनि गर्न सक्छ सेकी चाहिएको छ अनि नेटवर्क हेर्नुहोस् त नेटवर्क त एकदम सबभन्दा सस्तो छ नेपाल ब्याङ्कको पिबी रेसियो हेर्नुहोस् त यहाँ 1.25 जब कि एभरेस्टको हेर्नु 2.59 स्ट्यान्ड चार्टको 2.69 भनेपछि नेटवर्कको तुलनामा चाहिँ फेरि त्यो सस्तो छ त्यस कारण अब यति क्राइटेरियामा बिच भयो यसलाई बेचिहाल्ने फालिहाल्ने भन्ने पनि होइन यति क्राइटेरियामा बिच भयो यसलाई आँखा चिन्नेले किन्ने भन्ने पनि होइन यसरी गर्छु अब यो जुन चाहिँ डेटमा गरेँ मैले किन्ने कम्पनी भनेको ब्याङ्कमा एक नम्बरमा लक्ष्मी दुई नम्बरमा युपिएल तिन नम्बरमा स्ट्यान्ड चार्टर तर अर्कोचोटि डाटा आउँदाखेरि त्यो डाटा त मैले हरेक हप्ता त फेरि रिभाइज गर्छु हरेक हप्ता रिभाइज गर्दा अलिकति तल गयो भने म त्यो फेरि बेच्न पनि सक्छु त्योभन्दा बेटर अर्को छ र त्यसमा अलिकति नाफा दिइरहेको छ भने बेच्न के आपत्ति छ त्यस कारण लङ टर्म भनेर मैले चाहिँ लङ टर्म होल्ड गरेर बस्ने स्ट्राटेजीमा म जान्दिनँ है मैले बेच्ने कम्पनी कुन हो त ब्याङ्कमा भने अहिले हेर्दाखेरि चाहिँ एडिबिएल तर एडिबिएल यति तल गएको छ कि मलाई घाटा छ घाटा हुनसक्छ घाटामा मैले बेच्दिनँ फेरि अरू प्रस्पेक्ट राम्रै छ किन किनेको भने यसले 13% भर्खर दिएको छ किनकि 11% दिएको होइन 13% दिइसकेपछि त मैले गुण पनि मान्नु पऱ्यो नि त हिजो भर्खर गएको छ आजै फेरि बढ्छ त बढ्दैन नि त 13% खाइसकेपछि त एक कम्तीमा एक वर्ष नपऱ्यो भने 6-5 महिना त ढुक्कले बस्न सक्नु पऱ्यो नि त किन खाइसकेको छ मलाई त रिटर्न त आइसक्यो नि त भने 6 महिना कुर्दा के थाहा एडिपिएलले फेरि माथि जान्छ त्यस कारण धेरै कुराहरूमा विचार गरेर स्ट्राटेजीसँग फिक्स गरेर त्यो गर्नुपर्छ मैले तपाईँलाई इमान्दारीपूर्वक भन्दा मैले चाहिँ केही नेपाल ब्याङ्क बेचेँ जुन बेलामा अलिकति माथि गएको थियो मलाई प्राइस 7-8% फाइदा भएको थियो नेपाल ब्याङ्क बेचेँ किनकि पैसा त चाहियो नि त मलाई एभरेस्ट किन्नु छ भने त कहीँबाट त पैसा आउनु पऱ्यो कि त फाल्टो पैसा आउनु पऱ्यो कि त बेचेर आउँछ पैसा मैले नेपाल ब्याङ्क बेचेँ जुन मलाई मन नलागेको लागि बेचेको हो र त्यो तिनवटा चाहिँ मैले चाइनिज जति किनेँ यो पोइन्ट चाइनिज जति भने कति हो कसैको क्याप्स 2000 हो कसैको 2 लाख हो है अब तपाईँ ट्रेडर हो भने यो चाहिँ मैले बेसिक फन्डामेन्टलको लागि मैले यसरी किन्छु ट्रेडर हो भने मैले के गर्छु ट्रेडिङ चाहिँ जब मार्केट चाहिँ फर्किन्छ मार्केट बुलिस ट्रेन्डमा जान्छ अनि मात्रै ट्रेड गर्छु अहिलेको लागि चाहिँ अटोमेटिकली ट्रेड हुन्छ मेरो किनकि मलाई पैसा चाहिएको थियो नेपाल ब्याङ्कमा 8% घाटा भएको थियो अब एभरेस्ट ब्याङ्कले अब 30% दिने अथवा 25-30% दिने सम्भावना छ भनेपछि मैले बेचेर नाफा बुक गरेँ भने त लङ टर्म पनि तपाईँले बेच्नुहुन्छ भने कुनै ठाडो बेच्नुहुन्छ भने त्यो पनि ट्रेड नै हो ट्रेडमा चाहिँ मैले कसरी गर्छु भने मैले आरएसआई मात्रै फलो गर्छु फलो त अरू पनि गर्छु तर डिसिजन मेकिङ चाहिँ मेरो आरएसआई आरएसआई 50-60 बिचमा हुनैपर्छ त्यो कसरी गर्ने त्यही आरएसआई भन्ने सेलेक्सन गर्नुहोस् त्यो रिपोर्टमा छ आरएसआई फ्याँक्छ आरएसआई बेटा सबै फ्याँक्छ त्यसले चाहिए जति फ्याँक्छ अनि त्यसबाट सर्ट गरिदिनुहोस् नम्बर सर्ट गर्न मिल्छ 50-60 बिचमा आरएसआई भएको कम्पनी देखाऊ भन्यो भने त्यो देखाउँछ किन भनेको भने 70 पुगेपछि प्रायः घट्ने टेन्डेन्सी हुन्छ केही दिन माथि जस्तो अनि घट्छ 50 पुगेपछि चाहिँ त्यो बुलिस मोमेन्टम समात्यो है त्यसको स्ट्रेन्थ चाहिँ बुलिस मोमेन्टम समात्यो भन्ने अर्थ लाग्छ टेक्निकलमा त्यो भएर 50-60 बिचमा आरएसआई राख्छु र म क्रसओभर पनि हेर्छु 5 दिनको मुभिङ एभरेज र 20 दिनको मुभिङ एभरेज त्यसलाई एमए क्रस भन्छ एमए क्रसबाट हेर्दा नि हुन्छ तर तपाईँलाई 5 दिनको एभरेज र 20 दिनको एभरेज डाटामै आउँछ 100 त्यो डाटामा आउने बित्तिकै 5 दिनको प्राइसले 20 दिनको प्राइसलाई काटेर जानु पऱ्यो भने चाहिँ 5 दिनको प्राइस चाहिँ 20 दिनको एभरेज प्राइस भन्दा हाई लगाउनुपर्छ एक्सलमा फिल्टर लगाइदियो अनि त्यसपछि 4-5 कम्पनी मात्रै त्यहाँ स्क्विज भएर आउँछ
अनफर्चुनेट मैले तपाईँलाई यहाँ देखाउन सकिनँ, तर मसँग डाउनलोड भएको फाइल पनि होला, म देखाउँला। यदि बुलिस क्रसओभर भर्खर आएको छ, हिजोको लास्ट ट्रेडिङ प्राइसमा बुलिस क्रसओभर आएको छ भने एक दिन दुई दिन चाहिँ तपाईँलाई नाफा हुन्छ हुने सम्भावना धेरै हुन्छ, हुन्छ त के ज्ञानी त्यो हेर्छु। अनि पचासदेखि साठी भएको कम्पनीको बुलिस मोमेन्टममा गइरहेको भएर त्यो अझ बढी सम्भावना हुन्छ त्यो एक दिन प्राइस बढ्ने, किनकि ट्रेडरले त दुई चार दिन बढी पुगिहाल्यो नि, होइन। अनि डाइभर्जेन्स खोज्छु, डाइभर्जेन्स भनेको जहिले पनि म चाहिँ मैले चाहिँ बुलिस डाइभर्जेन्स खोज्छु। आरएसआई यस्तो बढ्दै गइरहेको छ, सानो दस पन्ध्र दिनको ट्रेन्ड लाइन तान्ने आरएसआईमा यस्तो माथि गएको देखियो, तर प्राइस चाहिँ यस्तो तल झरेको देखियो भने त्यसलाई चाहिँ हामी बुलिस डाइभर्जेन्स भन्छौँ। त्यो डाइभर्जेन्समा चाहिँ इन्डिकेटरले जहिले पनि सही देखाइराखेको हुन्छ ट्रेन्ड, प्राइसले जहिले पनि झुकाइराखेको हुन्छ। त्यो बेलामा चाहिँ यस्तो भेटियो, सधैँ भेटिँदैन, भेटियो भने चाहिँ सुनमा सुगन्ध हो, त्यसले चाहिँ तपाईँलाई थप लगभग त्यसमा चाहिँ 80-90% कन्फर्मेसन हुन्छ कि केही दिनसम्म यसको प्राइस बढ्छ। यो तिनैवटा कन्डिसन फुलफिल भयो भने आरएसआई 50 देखि 60 को इन्क्रिजिङ ट्रेन्डमा छ, क्रसओभर पनि आएको छ र डाइभर्जेन्स पनि देखिएको छ भने चाहिँ 80-90% सम्भावना हुन्छ, त्यो चाहिँ स्योर सर्ट ट्रेड, त्यहाँनिर हामीले रिस्क लिन सक्छौँ। भयो भने भएन, यो तिनवटा कुरालाई जब कन्फर्मेसन गर्छ भने अनि बल्ल मैले ट्रेड लिन्छु। भएन भने डाइभर्जेन्स नपाए पनि एटलिस्ट आरएसआई र क्रसओभर चाहिँ आएको हुनुपर्छ मैले ट्रेड लिनेमा चाहिँ। यति गरेपछि लगभग 60-65% ट्रेड सक्सेस हुन्छ, त्यहाँभन्दा बढी त हुँदैन। यदि तपाईँलाई 90% सक्सेस 100% सक्सेस भन्ने हो भने कसले भन्छ, म त मान्दिनँ, मेरोमा त छैन। 60-65% सक्सेस हुँदाखेरि तपाईँले अद्भुत पैसा कमाउनुहुन्छ, सिद्धियो कुरा। 90% मिल्दै पर्दैन ओभर द टाइम, 1-2 वर्षको प्रोग्राममा धेरै प्रफिट कमाउनुहुन्छ। अब त्यसको सँगसँगै फन्डामेन्टल पनि यसो चेक गर्नुहोस्, गुड फन्डामेन्टलसँग कम्बाइन गरेर ट्रेड लिन सक्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। जस्तो तपाईँको 6 महिना पुग्ने टार्गेट छ, 4-5 महिना पुग्ने टार्गेट छ, अब 3 महिनामा यो डिभिडेन्ड पनि आउन थाल्छ भने मैले त ट्रेडको लागि लिएको डिभिडेन्ड आयो भने चाहिँदैन चाहिँदैन त भन्दै भन्दैन। त्यस्तो बेलामा चाहिँ फन्डामेन्टल टेक्निकल पनि मिक्स गरेर, यो त तिनवटा कन्डिसन पुरा हुनै पऱ्यो माथिको यहाँसम्मको। अनि फन्डामेन्टल पनि राम्रो छ भने प्रथम कदाचित मार्केट डाउन गयो, तर तपाईँलाई त्यही बेलामा डिभिडेन्ड एनाउन्समेन्ट गरिदियो भने त तपाईँलाई कभर अप भयो नि त, त्यो सेफ्टी लेयर दिन्छ क्या त्यसले है। यति कुरा थाहा पाउनुभयो भने सजिलो हुन्छ। अनि ट्रेडरको लागि चाहिँ एउटा डिसिजन सिट, मैले एउटा डिसिजन सिटको ट्रेनिङहरूमा भन्थेँ, तपाईँले यहाँ बताइदिनु होला, तपाईँलाई चाहिन्छ भने म पठाइ पनि दिउँला। यो चाहिँ एउटा एक्सेल सिट हो, यसमा चाहिँ तपाईँले केही कुराहरू ट्रेडर हुनको लागि चाहिँ एकदम हार्ड कोर डिसिप्लिनर हुनुपर्छ र तपाईँले के कुरा गर्ने एकदम क्रिस्टल क्लियर हुनुपर्छ। ठोक्दैन न गएर जाएर नगएर नजाएर, त्यो ट्रेडर होइन है, त्यो ग्याम्बलर हो। भयो होला नभए नभए सेयर मार्केटलाई ग्याम्बलिङ भने हाम्रो बाबा भट्टराईले भन्नुभयो, आलोचना पनि भयो, तर नबुझिकन गर्ने त ग्याम्बल नै हो, हेर्नुहोस् भे त ठ्याक्कै मिल्छ। ग्याम्बलमा के हुन्छ भन्नुहोस् त, चौका पन्जा छक्का दाउलिएर बसेको हुन्छ अनि एउटाले च्याखेर आएको छ होइन, चौका दाउमा ढ्या हातका च्याखेर आएको, हेर्नु चौका दाउ फर्स, चौका दाउ फर्स, चौका दाउ फर्स, यही त हो ग्याम्बलमा होइन। त्यहाँ पनि डेल नबुझ्दै नबुझ्दै सेयर किन्दै हेर भगवान् बढोस् बढोस् बढोस्, एउटै त छ नि त्यहाँ, फरक छैन। त्यसमा त्यो मार्केट बढ्छ कि घट्छ भन्ने मान्छे ग्याम्बलर हो के, मार्केट बढोस् कि घट्छ मतलबै हुँदैन, तपाईँले किनेको स्ट्रक्चर गर्नु पऱ्यो क्या। मार्केट बढोस् किन भने ए मार्केट बढ्यो भने त्यो एभरेज पनि 50 रुपियाँ बढ्यो भने त्यो सोनाइज पनि 10 रुपियाँ त बढ्यो भनेर आशा गरेर मार्केट बढोस् बढोस् भन्ने हो, सह लाग्ने भन्छ नि, सह लाग्ने त्यो सह लागोस् भनेर बढोस् बढोस् भन्ने जहिले त्यो सोच्छ, सह मार्केट बढ कता जान्छ त, जसरी जान्छ मलाई के मतलब, मेरो मेरो स्टक माथि गइरहेछ क्या अथवा घाटाको गइरहेछ, त्यो मार्केट कता जान्छ भनेर सोध्ने भनेको क्वेसनबाटै थाहा हुन्छ त्यो मान्छेलाई मार्केटको बारेमा थाहा छैन, त्यो सिकारु हो, त्यसलाई के पनि आउँदैन, त्यसले टिप्स खोजेको हो भन्ने कुरा बुझिन्छ। अनि मार्केट माथि जान्छ कि तल जान्छ भन्ने थाहा भयो भने म यहाँ बसेर हुन्छ त, म त वार्न बफेटसँग मन्स खाइरहन्थेँ, बिल गेट्ससँग डिनर खाइरहन्थेँ, थाहै हुँदैन कि रियालिटीमा थाहा हुँदैन, तर विश्वास गर्नुहोस् न कागताले राम्रो हो, एउटा एक्सपेक्टेसन हुन्छ तर ठ्याक्कै कसरी भन्नु सक्दैन। त्यसलाई मार्केट जहाँसुकै जाओस्, मार्केट जाँदै पनि केही मतलब छैन,
यो चाहिँ तपाईँले यति कुराहरू तपाईँले डिसिजन गर्नुपर्छ। तपाईँ साँच्चीकै ट्रेडर हो भने आज चेक गर्नुहोस् तपाईँलाई साँच्चीकै ट्रेडर हो रहेछ कि होइन रहेछ। मलाई लाग्छ यहाँ सबै भएको 60-70% भन्दा बढी मान्छे ट्रेड गर्नुहुन्छ होला यो सेयर मार्केटमा हुनुहुन्छ भने। तर साँच्चीकै हामी ट्रेडर हुने क्वालिटी छ। पहिला कुरा तपाईँले ट्रेडिङ पोर्टफोलियो सेटअप गर्नु पऱ्यो। जस्तो उदाहरणको लागि म 10 लाख रुपियाँ लगाएर ट्रेडिङ पोर्टफोलियो सेट गर्छु, यो कुरा फिक्स हुनु पऱ्यो। हेर्दै जाउँ, ध्यानमा ठोक्दैन, त्यो उसको ब्रोकरको पैसामा किन्ने हो, भोलि दिन्छु भनेको छ त्यसले दिइहाल्ला, यसरी हुँदैन। पहिला पैसै लिएर बस्नु पऱ्यो। जस्तो यहाँ 10 लाख भनेको छ, लस बियरिङ क्यापेसिटी, अब होल्डिङ पिरियड तपाईँले भन्ने हो उतापट्टि। हेर्नुहोस्, यो 3 महिनाको होल्डिङ पिरियड, मैले 3 महिना किन भनेको भने प्रायः ट्रेडरहरू 3 महिना, 4 महिना, 2 महिना यस्तै राख्छ। जेनरली 3 महिनाको होल्डिङ पिरियड तपाईँले राख्ने हो है, 6 महिना भने 6 महिना लेख्नुहोस् त्यहाँ। लस बियरिङ क्यापेसिटी कति छ? फर्स्ट एन्ड फरमोस्ट क्वेसन ट्रेडरले सोध्ने फर्स्ट एन्ड फरमोस्ट क्वेसन चाहिँ यो, कति कमाउँछु भनेर आउने होइन कि, म कति घाटा सहन सक्छु भन्ने फर्स्ट क्वेसन लिएर आउनुपर्छ। कति घाटा हुँदा तपाईँको राति निन्द्रा बिग्रिँदैन, कति घाटा हुँदा तपाईँको श्रीमानसँग श्रीमतीसँग झगडा पर्दैन, कति घाटा हुँदा सन्तुलित हुन्छ क्या, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। जस्तो कसैलाई 1 लाख 10 लाख लिएको 1 लाख घाटा चाहिँ बाल छैन भन्ला कसैले, कसैले त म त ठुलै रिस्क लिने मान्छे, मलाई 3 लाखसम्म गयो नि केही छैन भन्ला। तपाईँको क्यापेसिटीको कुरा फरक फरक हुन्छ। तर लेख्नुहोस् तपाईँले यो ट्रेडिङ पोर्टफोलियोबाट कतिसम्म घाटा खान चाहनुहुन्छ, अनि तपाईँको नम्बर अफ टार्गेट ट्रेड, तपाईँले यो 3 महिनामा कतिवटा ट्रेड लिने, त्यो पनि फिक्स हुनुपर्छ। कसैको पनि के हुन्छ, आजै 10 वटा ट्रेड लिन्छ, भोलि ट्रेड लिने पैसै छैन, अनि त्यसले हात चिलाइरहेको हुन्छ, अनि भोलि बेच्दियो घाटामा, अनि मार्केटबाट पैसा लग्यो भनेपछि त्यो रिभेन्ज ट्रेड भन्छौँ नि, साला लग्यो यार मेरो पैसा त, हिजो 10 लाख थियो आज त 8.5 लाख मात्र छ, साला 1.5 लाख लग्यो, यो मार्केटलाई म ठिक लगाउँछु साला पक भनेर ट्रेड लिनुहुन्छ। गल्तीमाथि गल्ती गर्नुहुन्छ, मार्केटसँग रिभेन्ज कहिले नलिनुहोस्, एकदम खराब बानी होला है। बरु म यो 3 महिनामा 15 वटा ट्रेड गर्छु, त्यो मेरो कुरा, तपाईँ 25 लेख्न सक्नुहुन्छ, तपाईँ 10 लेख्न सक्नुहुन्छ, त्यो हुने बित्तिकै प्रति पर ट्रेड रिस्क कति आयो तपाईँको हेर्नुहोस् त। 1 लाख रुपियाँ तपाईँ रिस्क खान चाहने, 15 वटा ट्रेड लिनु भने पर ट्रेड 6,666 रुपियाँसम्म तपाईँ रिस्क खा लिनु सक्नुहुन्छ, राइट। यो तपाईँको एमाउन्टमा स्टप लस होला हो कि होइन, एमाउन्टमा 6,666 घाटा खान सक्नु स्टप लस। अब तपाईँले कुन सेयर किन्दै हुनुहुन्छ, स्ट्यान्डर्ड चार्टर्ड हो कि चिलिमे हो कि के हो, अब मैले लेखाएको छैन, तर त्यसको अहिलेको चलिरहेको मार्केट प्राइस कति छ, मानिलिनु 503 रुपियाँ छ, यो मैले रियालिटी नै गर्दाखेरि कुनै स्टकको 503 रुपियाँ थियो। अब मैले स्टप लस कति राख्नु, कति पर्सेन्टसम्म घाटा खाने, 5%, कसैको 7%, कसैको 10% छ, जसको जति रिस्क छ त्यति त्यो तपाईँको भर पर्छ। यदि 5% घाटा खाने हो भने 477.85 रुपियाँ तपाईँको स्टप लसको लेभल भयो, नाफा भयो भने घाटा खाने 5%, नाफा भयो भने 5%, त्यस्तो हुँदैन। नाफा हुँदाखेरि जहिले पनि एटलिस्ट डबल हुनुपर्छ। ट्रेड भनेको गाईकी त्रिशुल खेले जस्तै हो, गाईकी त्रिशुल खेल्नु भएको छ, पहिलाको 5 पैसामा 1 तिर गाई 1 तिर त्रिशुल हुन्थ्यो नि, तपाईँ गाई लिने कि त्रिशुल लिने भनेर यस्तो पोइन्ट 10 गरेर कहाँ खेल्नु भएको छ, हात उठाउनु त धेरैले खेल्नु भएको छ। ट्रेड इज लाइक गाईकी त्रिशुल, गाईकी त्रिशुलमा एउटा नियम बनाउनुहोस् त, तपाईँ गाई त्रिशुल भए, गाई पऱ्यो भने मैले तपाईँलाई 1 रुपियाँ दिने, त्रिशुल पऱ्यो भने तपाईँले मलाई 2 रुपियाँ दिने, कसले जित्छ, कसले जित्छ, मैले जित्छु नि। द्याट इज रिस्क रिवार्ड रेसियो, घाटा हुँदा 5% होस्, नाफा हुँदा 10% होस्, गाईकी त्रिशुल होइन त, मार्केट सधैँ तल त कहाँ जान्छ त, कहिले गएर माथि नै जान्छ नि, दुईचोटि लस भयो एकचोटि प्रफिट भयो त्यसले दिइहाल्छ, कभर गरिहाल्छ। सो रिस्क रिवार्ड रेसियो बुलको बेलामा जहिले पनि 1:3, 1:4, 1:5 हुनसक्छ, तर नर्मल ट्रेडमा 1:2 चाहिँ हुनै पर्छ। त्यो 1:2 मात्रै गर्नुभयो भने तपाईँले धेरै नलेज नभए पनि 477 रुपियाँमा घट झर्छ काटिहाल्नुहोस्, 553 चढ्छ बेच्दिहाल्नुहोस्, तर हामी त्यो गर्न सक्दैनौँ कि, हामी भन्छौँ बेच्नै जानिएन, बेच्नै गाह्रो हो, के को बेच्न गाह्रो हो, तपाईँलाई लोन लायो भन्नुहोस् न, 553 भयो भने 600 होला,
भैरे प भर्खर त डस्टबिन भयो भनेर भन्नुहुन्छ। 477 भयो भने एक दिन त पुरो भावलाई नि 490 आयो भने बेच्छु, अनि भोलि 460 हुन्छ। अनि तपाईँ साला हिजो 470 भन्दा बेच्छिन, आज 460 बेच्छु म दुर भइरहे। अब म फर्स्ट फल इन्भेस्टर बाध्यता सब फर्स्ट फुल नगरे के हुन्छ, म त फर्स्ट फुल इन्भेस्टर आएको छु भन्छ। म त माथि ढुङ्गा राखेको है, त्यस्तो हुँदैन साथीहरू। ट्रेडरमा चारवटा कुरा त हुनै पर्छ, फलामी अनुशासन भन्छ नि हाम्रो राजनीति मान्छेहरू, के स्टप लस क्लियर हुनुपर्छ, इन्ट्री पोइन्ट क्लियर, स्टप लस क्लियर, प्रफिट टार्गेट क्लियर, कति महिना होल्ड गर्ने क्लियर। यदि चारवटा कुरा क्लियर छैन भने तपाईँ ट्रेडरै होइन, तपाईँले जे सुन्यो भन्नुहोस् अब। अनि कतिलाई चाहिँ के गर्छ, 3 महिना भइसक्यो 477 पनि झरेन, 553 पनि बढेन, भर्खर 500 भइरहेछ, ए बाबा बेच्नु त, तपाईँले 3 महिनाको टाइम सेट गरे होइन, तपाईँको ट्रेड रङ भयो क्या, ल्याङल्याङ गऱ्यो, त्यसलाई बेच्नुहोस्, अर्को ट्रेडमा जानुहोस् न। त्यो चारवटा कुरा क्लियर हुनुपर्छ, त्यो चारवटा कुरा क्लियर गर्न यो राखेको हो, लेखेपछि त प्रिन्ट गरेर राखेपछि त त्यसले सम्झाउँछ नि त। अब के हुन्छ, अब यहाँ आउनुहोस्, तपाईँको अब कति किता किन्ने त, यो तपाईँको स्टक लस, यो प्रफिट टार्गेट, लस भयो भने यति हुन्छ, प्रफिट भयो भने त्यसको डबल हुन्छ। अब तपाईँले कति किता किन्ने, अब यो ट्रेडमा तपाईँले कति रिस्क लिने, यहाँ हेर्नुहोस् है, यो 6,666 रुपियाँसम्म रिस्क लिन सक्छु भने हो नि तपाईँको मेकानिकल हिसाबले, तर तपाईँले के लगाउनु भने होइन होइन, यसमा त म 10,000 लिन्छु रिस्क भने पनि, त्यो 6,666 लेखेको पहिलो बक्समा 10,000 टाइप गरिदिनुहोस्। अनि तपाईँले रिस्क कति लिन चाहँदै हुनुहुन्छ, अब कति किता बाई गर्ने भन्दा यो किता, यो सबै कन्डिसन फुलफिल हुँदा 265 किता बाई गर्ने हो मैले। कति किता बाई गर्ने पनि मेकानिकल हुन्छ, म्याथमेटिकल, ट्रेडर भनेको बिल्कुल मेकानिकल हिसाबले चल्नु पऱ्यो, त्यहाँ पनि इमोसन, भावना, रिस, राग, लोभ, डर केही मिसाउनुहुन्न। ट्रेडर हुनुको लागि बुद्धै हुनुपर्छ, फाइनेन्सियल मार्केटको बुद्ध। मगा त कस्तो साथी हुनुहुन्छ, एउटा आइएनजीमा काम गरेको साथी, क्लियरमा काम गरेको साथी, यार मलाई राति निन्द्रै नलागेर मलाई त एन्जाइटिस डिसअर्डर भयो यार भने, के भएर एन्जाइटिस डिसअर्डर भएछ त, केले गर्दा हुन्छ, सेयर मार्केटले भन्छ, किन के भयो त त्यस्तो, सेयर मार्केटमा घाटा भयो भने, घाटा नै भएको छैन भन्छ फेरि, अनि के भयो त आइज नि त चाहना आइज भनेर बोला, के भएर घाटा भयो, मैले प्रोफेसनल लोन स्ट्यान्डर्ड चार्टर्ड 15 लाख रुपियाँ लिएको, मैले 9 लाख रुपियाँ कमाएँ, साला मैले बेचेको मान्छेले 22 लाख रुपियाँ कमाए, अर्काले कमाएको देखेर एन्जाइटी डिसअर्डर भयो त्यो दाममा, कतिसम्म भयो, उसले 9 लाख कमाएको हो, मतलब छैन, मान्छे आफ्नो सुखमा भन्दा अर्काको दुःखमा रमाउँछ भने यही हो, आफ्नो आफूले 9 लाख फाइदा भइरहेको छ हेर्दैन। अनि मैले उसलाई के भने, तँलाई के लाग्छ, तैँले 9 लाख रुपियाँ पहिलो कुरा त तैँले मात्र कमाउने हो सेयर बजारबाट, अरूले कमाउनु पर्छ पर्दैन, अरू पनि त लगाउने, त्यो त पर्छ, तर मैले बेचेको प्राइस र अहिलेको प्राइस कम्पेरिजन गर्ने हो भने मलाई 22 लाख रुपियाँ 9 लाख कमाएँ, 13 लाख रुपियाँ मलाई घाटा भयो या, त्यसले गर्दा मलाई राति निद्रै आउँदैन, जहिले पनि यसो हुन्छ मैले किन बेचेँ होला हुन्छ लाग्छ, ल हेर्नुहोस् है, त्यस्तो गर्नु भएन है। अनि मैले उसलाई भने त्यो 13 लाख रुपियाँ एउटै मान्छेले कमाएको होइन कि, तैँले रामबहादुरलाई बेच्यो, रामबहादुरले घाटा खायो होला, 1 लाख रुपियाँ नाफा खाएर श्यामबहादुरलाई बेच्यो होला, श्यामबहादुरले फेरि कृष्णबहादुरलाई बेच्यो होला, त्यो सबै 8-9 जनाले गएर बल्ल 22 लाख रुपियाँ कमाएको मरा, तैँले त एक्लैले 9 लाख रुपियाँ कमाइसक्यो, आजबाट चाहिँ अब मैले बुझेँ भनेर गएर है, अब यस्तो हुन्छ होइन, त्यस कारण ट्रेड हुनको लागि चाहिँ यो कुराहरू क्लियर हुनुपर्छ, यो चाहिँ म तपाईँलाई एक्सलमा देखाउँछु है। चलेन मैले यताबाट यो सबै त डाटाहरू डाउनलोड गरेको हो है, अनि स्मार्ट मोबाइल फुलबाट आएको हो, यो एमएल भनेर मेरो लगानीको हो, त्यो पनि छ,
एसडब्लुपी भनेको स्मार्ट वेल्थ प्रोको हो, त्यो एसडब्लुपी अल भन्ने छ है। अनि त्यसपछि मैले अब आउने आइतबारमा के किन्ने के बेच्ने सबै यहाँ तय छ है, यसरी डिसिजन सिटमै बनाएको हुन्छ। त्यो चाहिँ धेरै नदेखाउँ होला, फेरि भोलिपल्ट नै किन्नु होला, त्यो धेरै देखाउनु हुँदैन, तपाईँ तरिकाले सिक्नु पऱ्यो त। यो त पुरानो डाटा हो, यो म्युचुअल फन्ड, यो म्युचुअल फन्ड पनि म बताउँछु होइन, यो मैले तपाईँलाई देखाउन खोजेको चाहिँ यो यहाँनिर मानिलियो तपाईँको 10 लाखको सट्टा 25 लाख छ भने 25 लाख पच्चिस लाखको 10% फाइदा खान्छु भन्यो भने 2,50,000 होइन, त्यो 2,50,000 मेरो त खतरा छ नि, यो रिस्क क्यापिटल त भन्नुहुन्छ भने या 2,50,000 किन गर्नु, 4,00,000 हाल्नु। अब तपाईँ कतिवटा ट्रेड लिने, 15 वटा ल म त 20 वटा लिन्छु भन्नुहुन्छ, 20 वटा हाल्नुहोस्। अब तपाईँले पर ट्रेड चाहिँ 20,000 रुपियाँसम्म रिस्क लिँदै हुनुहुन्छ, कुनै एउटा ल इभिएलको 584 हेरिदियो है, इभिएल किन्दैछौँ हामी 584 हाल्नुहोस्, 5% घाटा खाने होइन, म 5% होइन म त 7%सम्म घाटा खान्छु भन्यो भने यहाँ 95 ठाउँमा 93 हाल्नुहोस्, 7% हो भने अब यहाँ पनि तपाईँले त्यसको डबल 584 लिएको, यदि एभरेस्ट ब्याङ्कमा ट्रेड गर्ने भने 543 7% घाटा खाने हो भने 543 बेच्नु पऱ्यो, 40 रुपियाँ प्रतिशत लस हुन्छ। तपाईँले 10% टार्गेट राख्ने भने 665 बेच्नु पऱ्यो। अनि अब तल जानुहोस्, यो नर्मल्ली तपाईँको फर्मुलाले भनेको चाहिँ एउटा ट्रेडमा 20,000 घाटा खान सक्छु भन्ने हो, तपाईँलाई आशा छ होइन, यो 20,000 नगर म 15,000 मात्रै गर्छु, 15,000 हाल्नुहोस्, 15,000 हाल्नु भने तपाईँले 366 किता किन्नु पऱ्यो, तर एकैचोटि किन्ने होइन नि, 15 वटा ट्रेड भन्नुभएको छ है तपाईँले, फेरि 366 किता किनेर बसिराख्नु होला त्यो पनि हुँदैन, 266x15 टाइमसम्म जान सक्छ एकपटकको लागि हो। अब होइन म कहाँ 20,000 म त 30,000 घाटा खान्छु भने तपाईँले 733 किताबसम्म किन्न सक्नुहुन्छ, यसरी कति किताब किन्ने भन्ने पनि तय हुन्छ। यति गरेर गर्नु भने सिम्पल ट्रेड तपाईँले लिन सक्नुहुन्छ, म ट्रेड यसै गरी लिन्छु, यसै गरी लिन्छु, प्रायः इन्भेस्टमेन्ट कम्पनीको फन्डहरू हुन्छ, यो हप्ता मैले कतिको किन्ने, 40 लाख 50 लाख 1 करोड कतिको किन्ने हो, अनि आरएसआई त्यो सबै हेरेर गर्दा कम्पनी क्लियर छ, लङ टर्मलाई यो किन्ने, ट्रेडलाई यो किन्ने, ट्रेड प्रायः 19 दलाल मात्रै गर्छु मैले, अनि पैसा गर्ने यति छ, ट्रेड गर्ने भने मैले फर्मेट ठ्याक्क हाल्छु, हरेक कतिवटा छ, 4 वटा कम्पनी किन्छ भने 4 वटा चाहिँ बुझ्दाछु, 5 वटा गर्नु भने 5 वटा निकाल्छु, तर तरिका त्यही हो। म्युचुअल फन्ड, म्युचुअल फन्ड त नभने नि हुन्छ होला, आँखै लाग्दैन है, भन्नुपर्छ कि पर्दैन, हजुर 15 वर्ष भयो जिआइएमएसमा त नेचर भइसकेको छ, नेचर भयो अब 25 रुपियाँसम्म पैसा आउँछ भनेर म्युचुअल फन्ड चाहिँ धेरै मान्छेको आँखा नपर्ने आँखा नपरोस् जस्तो पनि लाग्छ मलाई चाहिँ, किनकि फाइदा त्यहीबाट हुन्छ, आँखा नपर्दिनु हुन्छ जस्तो लाग्छ, तर फेरि जानेको कुरा भन्नु मनला अर्को दिन किन्नै पाउँदैन, किनकि मैले स्टक भन्दिनँ, तर यहाँ 12 रुपियाँ भाग हेर्नुहोस् भनेपछि त्यहाँ गएर हेर्ने बित्तिकै आइहाल्छ 12 रुपियाँ यहाँ पस्नु छ, अनि भोलि त्यही प्रेसर बढ्छ है। म्युचुअल फन्डमा पनि हाम्रो लगानी चाहिँ हुनुपर्छ, स्पेसल्ली कस्तो बेलामा मार्केट बियरिस भएको बेलामा, अब अहिले असार मसान्त गयो, अब 10 दिनपछि आज कति गरेको 6 गते है, अब 10 दिनपछि म 90% स्योर हुने गरी भनिदिन सक्छु कुन म्युचुअल फन्डले कति डिभिडेन्ड दिन्छ भनेर, कसरी होला भन्नुहोस् त। अब एक हप्ता पछाडि रिपोर्ट निस्किन्छ, न्याप जति आउँछ असार कट्यो ठ्याक्कै त्यति नै डिभिडेन्ड दिन्छ, सेयरमा भन्न सक्नुहुन्छ यति डिभिडेन्ड दिन्छ भनेर,
एभरेस्ट ब्याङ्कको 31 छ, 31 दिन्छ, जिरो पनि हुनुपर्छ, दसभन्दा माथि फेरि होइन, सियो सियरमा अनसर्टेन हुन्छ, प्रफिट हुँदा पनि गम्मो हुन्छ, लस भए पनि ड्याम्मो हुन्छ, म्युचुअल फन्डमा त्यस्तो हुँदैन, म्युचुअल फन्डमा अलमोस्ट स्योर सर्ट हुन्छ है। त्यसमा के गर्ने, लास्ट ट्रान्जेक्सन प्राइस हेर्ने, मन्थली न्याप हेर्ने, विकली न्याप हेर्ने, यदि कुनै कुनै म्युचुअल फन्डहरूको यहाँ पब्लिस गरे आउँछ, कुनैले गरेको हुँदैन, तर पेड एपमा चाहिँ म्युचुअल फन्ड पनि हेर्न सकिन्छ, पेड एपमा हेर्दाखेरि विकली न्याप हुन्छ, तर सबैको विकली न्यापको भर नपर्नु होला। त्यो चाहिँ कसरी भने, अघिल्लो रिपोर्ट निस्केको सेयरहरू एउटा पनि नबेचिकन, एउटा पनि नकिनिकन, अथवा जति बेच्यो त्यति नै थपेर राखेको छ भने त्यसको विक्री न्याप यति हुन्छ, लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ भनेर म्याथमेटिकल क्यालकुलेसन गरेको हो, त्यो चाहिँ अलिकति मिसलिडिङ हुन्छ। तर कुनै कुनैले चाहिँ म्युचुअल फन्डले आफ्नो वेबसाइटमा लेखा हुन्छ नि, मेरो विक्री न्याप यति हो भनेर लेखेको छ भने त्यो चाहिँ अथेन्टिक हो है। त्यसमा हेर्नु चाहिँ दुइटै हेर्नु होला, मन्थली न्याप, विक्री न्याप र म्याच्युरिटी डेट, यति चारवटा कुरा निकाल्नु होला। अनि त्यस पछाडि मेरो लगानीको पेड एपमा चाहिँ डिफ्रेन्स पनि छ, तपाईँले कति सस्तोमा पाइराख्नु भएको छ म्युचुअल फन्ड, कति महँगोमा पाइराख्नु भएको छ त्यो दिन्छ। यो स्मार्ट वेब प्रोमा चाहिँ त्यो छैन, तपाईँले क्यालकुलेट गरिदिनु होला, त्यो मन्थली म्याप माइनस लास्ट ट्रान्जेक्सन प्राइस गरिदिनु भने डिफ्रेन्स आउँछ, म तपाईँलाई देखाउँछु। यस्तो हुन्छ त्यो चाहिँ, हेर्नुहोस् त कुन म्युचुअल फन्ड कहिले म्याच्युरिटी डेट, त्यो स्मार्ट वेबको हो, कति वर्षको लागि आएको थियो, विकली म्याप डेट कहिलेको हो त्यो आइराखेको छ, अनि मन्थली म्यापको चाहिँ यो सबै हेर्नुहोस् त जेठको हो यो है। कुनै कुनै यहाँ वैशाख देख्नुभयो भने त्यो म्युचुअल फन्ड नकिन्नु होला, किनकि जसले रिपोर्टकै टाइममा कानुनले भन्छ एक एक महिनामा रिपोर्ट दिनुपर्छ, रिपोर्टै दिन ढिला गर्छ भने त्यो म्युचुअल फन्ड राम्रो होइन, सिधा कुरा। तर यहाँ सबै जेठ छ है, अब जेठको बाटो हेर्दाखेरि त्यहाँ हेर्नुहोस् त लास्टको कोलम हेर्नुहोस् त, रातो अक्षरमा 12.97% सस्तो छ, माइनस भनेको सस्तो हो, प्लस भनेको महँगो, कोही 5.47 पनि छ, कोही 12 छ, कोही 16 छ, कोही 17 पनि छ, 17.53 भनेको कुन रहेछ यो पिएसएफ प्रभु सेलेक्ट फन्ड चाहिँ आजको मितिमा लिँदाखेरि सस्तो छ, आजको मितिमा है, भोलि त प्राइस पनि चेन्ज हुनसक्छ, न्याप पनि चेन्ज हुनसक्छ, भोलिको ग्यारेन्टी छैन, आज किस्तो गर्दाखेरि चाहिँ यसले काम गर्नुसक्छ। अनि तपाईँले सर्टिङ गर्दाखेरि जेबाट सर्ट गर्ने मन लाग्छ, अनि त्यहाँ एलटिपी कसैलाई के लाग्छ सस्तो लिन्छु भनेर पनि त्यहाँ लास्ट ट्रान्जेक्सन प्राइसबाट गर्नुहोस्। अब म्युचुअल फन्डको यो सिक्नुहरू तपाईँहरूलाई रणनीति चार पाँचवटा रणनीति सेयर गर्छ, म्युचुअल फन्डको स्ट्राटेजी कतिवटा स्ट्राटेजी हुनसक्छ भन्ने कुरो है। मैले के गर्छु भने मैले चाहिँ सबभन्दा सस्तो, सबभन्दा धेरै डिफरेन्स दिन सक्ने पोटेन्सियालिटी गरेँ, जस्तो फर्स्ट प्राइस चाहिँ त्यही नै हुन्छ, लिँदा सस्तो परोस् लिँदा बढी दियोस्, चाहिने त्यही नै हो, नजानेको त त्यही नै हो। हाई डिफ्रेन्सेस अघिको यसमा त्यो रातो लास्टको कोलम जुन छ नि त्यसमा जुन चाहिँ माइनसमा सबभन्दा हाई छ त्यही लिन्छु, जस्तो यहाँ भन्दाखेरि पिएसएफ सायद त्यो त्यस पछाडि केजिबिवाई अनि त्यहाँ एनआइसिजिएफ होइन, त्यस्तोहरू लिने कोसिस गर्नुपर्छ। पहिलो स्ट्राटेजी बाई हाइएस्ट डिस्काउन्टेड म्युचुअल फन्ड्स, त्यो भनेको हाई डिफरेन्स भयो, त्यो भनेको यहाँ रातो न सबभन्दा हाई डिफरेन्स माइनस भएको एउटा त्यस्तो, अर्को चाहिँ हाइएस्ट डिस्काउन्ट डिभिडेन्ड पोसिबिलिटी। अब तपाईँलाई के लाग्छ भने मैले अघि भन्ने कुनै म्युचुअल फन्डको न्याय असारमा 11 रुपियाँ छ भने ढुक्क भएर बस्नुहोस् त्यसले 1 रुपियाँ दिन्छ, 10% रुपियाँ दिन्छ, न्याय 12 छ भने त्यसले 20% दिन्छ, मोटामोटी 1-2% अलिकति होला होइन, तर टेन्टेटिभ दिन्छ। भनेपछि तपाईँले 9 रुपियाँमा किन्नुभयो, उसको त फेस भ्यालु नै 10 रुपियाँ छ नि त, 10 रुपियाँ भन्दा घटाएर चाहिँ डिभिडेन्ड दिँदैन है म्युचुअल फन्डले, त्यो कुरा विचार गर्नुहोस्। त्यस कारण न्याय माइनस 10 रुपियाँ भनेको चाहिँ 10 रुपियाँ त उसले राख्छ, हिजो 9 रुपियाँ थियो आज 10 रुपियाँ पनि 1 रुपियाँ कमाएकोबाट राख्छ, तपाईँलाई त्यो फेस भ्यालुबाट घटाएर दिँदैन कहिले पनि म्युचुअल फन्डले, त्यस कारण जति कमाएको छ त्यहाँबाट दिन्छ। दोस्रो स्ट्राटेजी चाहिँ हाई चाहिँ डिभिडेन्ड, अब अहिले के हेर्ने हो, अब अहिले यही हेर्ने, अब त 1 महिनामा दिनु थालिहाल्छ, सेयरको लागि असोज कार्तिक मङ्सिर पुस कुर्नुपर्छ, म्युचुअल फन्डले त खटखट खट दिन्छ,
कुन चाहिँ सबभन्दा धेरै दिन्छ होला भन्नुहोस् त हजुर म्युचुअल फन्ड यसै हाम्रो सानो एक्टिभ फन्डको सबभन्दा धेरै न्याप छ कति छ भन्नुहोस् त 12.80 छ पब्लिस न्याप छ मध्य न्याप वेबली न्याप 13.30 छ अब यो एक दुई दिन एक हप्ता फर्ड फर्ड असारको त्यसो हप्तासम्म कुरा गर्नु 13.30 13.50 भयो त आइगयो त 3.50 आइगयो कति रुपियाँ पाइरहेको छ अब त पाउँदै पाउँदैन हिजो त अस्तिको 12 पनि भइसक्यो तर 9.70 रुपियाँमा पनि लिएको छु कि मैले अनि मलाई चाहिन्छ त्यो दिइसकेँ मैले अब सधैँ सबै दिन त पुरै पुरा त पैसा के होइन 9.70 रुपियाँदेखि 10.16 रुपियाँसम्म नै लिएको छु मैले भनेपछि त 13.30 रुपियाँ भन्दै गर्दा त 3 रुपियाँ त दिने भयो नि त त्यसले अनि अस्ति दिएँ अब 2 महिना 1 महिनामा दिइहाल्छ भनेपछि 30% रिटर्न दियो भने त 3 महिनामा 30% भने त 1 वर्षमा 120% भयो नि रिटर्न मान्छेले भन्नुहुन्छ न्याप त्यो विकली न्याप हेर्नुहोस् त यसै एफको त 12 रुपियाँ पर्दैन तपाईँले यही हेर्नु भने है क्या हो है त्यसपछि दोस्रोमा एसएफएम एप भन्ने थियो सनराइज फर्स्ट म्युचुअल फन्ड 12.53 रुपियाँ 11 रुपियाँ त्यो पनि 9 रुपियाँसम्म ल्याएको छु मैले किनकि त्यो 11 रुपियाँ त मैले हेरेको बेलामा पुऱ्याएको पुऱ्या हो मार्केटमा यस्तो यस्तो भइरहेको छ नि त अनि जहिले पनि मार्केट बढ्यो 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 भन्छ मार्केट बढेको दिन जहिले पनि घटेको सेयर हेर्नुपर्छ मार्केट बढेको छैन म मैले पनि बढेको सेयर हेर्दैन कुनै पनि बेच्नु छ भने मलाई पहिल्यै थाहा हुन्छ यसो बढेको घट्यो हेरौँ भनेर हेरिएन मार्केट बढेको दिन जहिले पनि बेच्ने सेयर हेर्ने हो मार्केट घटेको दिन जहिले पनि किन्ने सेयर हेर्ने हो त्यही भएर मार्केट आज बढ्यो भनेर भावकानिर आउँछ मैले चाहिँ बाह्रै मतलब भने घटेको त झन् राम्रो आफै किनिहाल्छ त्यो दिन भन्नु न क्लब आउँछ भन्नु न गाडी आउँछ फेरि है अनि जुन दिन मार्केट बढ्यो भनेर भन्ने आउँछ त्यो दिन चाहिँ हामी बेचिहाल्छ है अब तेस्रो स्ट्राटेजी भनेको चाहिँ यिल्ड पोटेन्सियल एउटा म्युचुअल फन्डले 1 रुपियाँ दियो त्यसलाई तपाईँले 11 रुपियाँमा किन्नु लाग्यो कति पर्सेन्ट रिटर्न भयो अर्को एउटा म्युचुअल फन्डले 1 रुपियाँ दियो त्यसलाई तपाईँले 8 रुपियाँमा किन्नु लाग्यो अहिले पनि 7 रुपियाँ म्युचुअल फन्ड पाउँछ कुन चाहिँ डिभिडेन्ड यिल्ड बढी भयो 11 रुपियाँ लगानी गर्यो भने 1 रुपियाँ पाउँ 7 रुपियाँ लगानी गरेर 8 रुपियाँ लगानी गरेर 1 रुपियाँ पाउँ भनेपछि मलाई त मेरो लगानीमा हाइजेस्ट रिटर्न चाहिन्छ रिटर्न इन हाइजेस्ट चाहिन्छ भने चाहिँ के हेर्नुपर्छ डिभिडेन्ड डिभाइडेड बाई एलटिपी डिभिडेन्डको पोसिबिलिटी डिभाइडेड बाई एलटिपी जस्तो 1 रुपियाँ डिभाइडेड बाई 11 रुपियाँ 9.89% पर्छ अनि 1 रुपियाँ डिभाइडेड बाई 8 रुपियाँ गर्दा 10-12% पर्छ 12%भन्दा बढी पर्छ त्यस कारण मलाई त डिभिडेन्ड बढी चाहिन्छ मेरो लगानीमा हाइजेस्ट रिटर्न चाहिन्छ भन्यो भने चाहिँ त्यो एउटा थर्ड स्ट्राटेजी हो फोर्थ स्ट्राटेजी मलाई त्यो डिभिडेन्ड बढी चाहिएन भाइ मलाई पनि चाहिएन लम्बा समयसम्म पुग्ने हो भनिदिएको लास्ट ट्रान्जेक्सन प्राइस मात्रै हेर्नु 7 रुपियाँ अर्को महिना त अर्को वर्ष त 10 रुपियाँ होला नि त 30% त के कमाइसक्नु हुन्छ तपाईँले त्यसमा चाहिँ 7 रुपियाँवाला म्युचुअल फन्ड किनेर डिभिडेन्ड कहिले पनि पाइँदैन किनकि 10 रुपियाँ लगाउँदैसम्म त्यसले डिभिडेन्डै दिँदैन 10 रुपियाँभन्दा माथि माथि हुनु पऱ्यो 10 त कहिले पनि कहिले पुग्दैन तर मलाई ढुक्क के थाहा छ भने 1 वर्ष यसले डिभिडेन्ड दिँदैन अर्को वर्ष 10 पुग्यो भने सिधै 30% भइहाल्यो नि कस्ट प्राइस नै 30% परिसक्यो नि होइन त्यस्तो हो भने चाहिँ लोएस्ट एलटिपी लिनु पर्छ अर्को स्ट्राटेजी हुन्छ बाई क्लोज म्याचुरिटी डेट म्युचुअल फन्ड त्यो भनेको के हो
यहाँ डेटहरू जस्तो म्याच्युरिटीले म्याच्युरिटी डेट कोही 2025 सालको 2028 सालको 2029 सालको 2030 सालको 2031 साल 2031 सालमा म्याच्युरिटी हुन्छ भने अब तपाईँले त्यति पनि चेन्ज गर्नु पर्दैन, पेड एक्टमै छ। अब मैले कुन चाहिँ हेर्छु भने सस्तो पनि चाहिन्छ, धेरै दिनसम्म पनि चाहिन्छ, मेरो उसमा चाहिँ भिन्टर हाइटेस्ट दिने पनि हुन्छ चाहिन्छ। र उखान छ नि कस्तो हुनुपर्छ अरे भने एउटा डिस्ट्रिब्युट साह्रै गरिब लाग्ने मान्छे रहेछ अरे, अनि साह्रै दुःख पाए जिन्दगी हो भने भगवान् शिवको एकदम आराधना गरेछ अरे। अनि आराधना गरेपछि भगवान् शिव प्रकट हुनुभयो, पहिला पहिला प्रकट हुन्थ्यो अरे, के माग्छस् माग, तर एउटा कुरा मात्रै माग भन्नुभएछ अरे शिवले। अनि उसले के भन्नुभएछ अरे भने भन्नुहोस् त मैले साधुसँग धेरैचोटि भनिसकेको छु, तिन तले घरको माझको तलमा मेरो माइलो छोराले सुनेको थालोमा दुध्र भात खाएको त्यो फुटे आँखाले देख्नु पाउँ प्रभु मलाई तिर पुग्छ भन्थ्यो अरे। भनेपछि तिन तले घर भनेपछि तिन तले घर पनि चाहियो अरे, बिचको तलामा बस्नु पऱ्यो, मेरो माइलो छोरो भनेपछि जेठल कान्छ नभए माइलो हुँदैन, तिनवटा छोराछोरी पनि चाहिहाल्यो, सुनेको थालोमा भात खाने भनेपछि धनसम्पत्ति पनि चाहिहाल्यो, दुध र भात खाएको भनेपछि अब गाई बस्तु पनि चाहिहाल्यो, अनि यो फुटेर खाने देख्न पाउँ पनि भन्दैछ अरे। त्यसै गरी एउटा स्ट्राटेजी लगाउनुहोस् भनेर भन्यो भने चाहिँ कम्बिनेसन एउटा स्ट्राटेजी निकाल्नु सक्नुपर्छ तपाईँले। म कुरा गर्दै थिएँ लास्टमा सबभन्दा चाँडो कुन चाहिँ म्युचुअल फन्ड म्याच्योर हुन्छ त्यो लिनुपर्छ, किनभने म्युचुअल फन्ड सुरु हुने बित्तिकै त्यसको हनीमुन पिरियड हुन्छ कि आए यार भर्खर त सुरु भयो 7-10 वर्षको लागि म्युचुअल फन्ड आएको छ गरौँला नि काम गरौँला नि भन्छ, त्यसले कामै गर्दैन। तर म्याच्युरिटी हुने बेलामा त त्यसले त जोर जबरजस्ती गरेर न्याम बढाएर फिर्ता दिनु पऱ्यो नि त, किनभने त्यो म्युचुअल फन्ड सकेपछि अर्को म्युचुअल फन्ड निकाल्नुपर्छ, त्यसको त दोकान नै हो, एउटा बेचिसकेको अर्को राख्नु परेन। त्यो म्युचुअल फन्ड म्याच्योर हुने बेलामा राम्रो दिन सकेन भने लगानी गर्दा 10 रुपियाँको 9 रुपियाँ दियो यार त्यसले भन्छ, त्यो दोष मेटाउनको लागि पनि एकदम बेसरी काम गर्छ नि म्युचुअल फन्डहरू म्याच्युरिटी बेला। त्यसको फाइदा हामी लगानी गर्दाले लिनु पऱ्यो क्या, जस्तो जिआइइन्भेस्टमेन्ट भन्नु 4 साल बुलिस हुँदाखेरि त्यसले 10 रुपियाँ दिएको, 10 रुपियाँको म्युचुअल फन्डमा 10 रुपियाँ रिटर्न भने 100% रिटर्न होइन, कसैले हेरेन त्यो, यसपालि 9 रुपियाँ 53 पैसा मात्रै गराउन सक्यो उसले, सबै इन्जिन बाँडेर सिध्या थियो, मार्केट सर्ट सुटै घट्यो, 9 रुपियाँ 53 पैसा दिँदाखेरि अहिले के भने त्यो ग्लोबल मनीले निकालेको म्युचुअल फन्ड त म ज्यादै दिँदैन भन्छ, त्यसले हिसाब गरेको 300-200% बढी रिटर्न दिएछ त्यसले 6-7 वर्षको दौरान हो, त्यो चाहिँ कसरी हेर्दैन हो, त्यो भएर म्याच्युरिटी डेटको बेलामा तिमीले मिहिनेत गरेको फल चाहिँ हामीले लिन सक्छौँ। कस्तो म्युचुअल फन्ड किन्यो भने म्याच्युरिटी डेट भएको नजिक भएको यहाँ हेर्नुहोस् त 2023मा एनियरमा 2023को छ, अहिले 2023को कति चाहिँ राखेको छ 4 महिना यसको 10 रुपियाँ 71 पैसा न्याय छ, 9 रुपियाँ 73 पैसा पाइरहेको छ, 1 रुपियाँ त अलिअलि सस्तो पाइरहनु भएको छ, तिन तले घरको माझको तलामा भयो नि, मेरो माइलो छोराले सुनेको थालोमा खोज्नु पऱ्यो होइन, त्यो भनेको 9 रुपियाँ 73 पैसा 10 रुपियाँ तल तल छ, त्यो पनि एउटा फाइदै भयो साइकोलोजिकल, 10 भन्दा तल पास भएर सँगभन्दै तल पाइरहेको छु त, त्यो पनि एउटा भयो। अर्को 5 महिना त मा त आइहाल्छ, 5 महिनामा 10 रुपियाँ 71 पैसा त्यहाँ चाहिँ बढाएन भने पनि 71 पैसा त दिएर आइहाल्थ्यो, 10-71 त दिन्छ, अर्को 5 महिनामा 7% आइरहेछ भने 1 वर्षमा त 7-14-15-16% रिटर्न परिहाल्यो, त्यसरी क्यालकुलेसनहरू गर्न जान्नुपर्छ। तेस्रो भनेको चाहिँ माथिको सबै मिसाउने हाइब्रिड गर्ने छ, मलाई सबै चाहियो, त्यहाँनिर चाहिँ सबै डेटा हेरेर मलाई धेरै न्याप भए पनि चाहियो, प्राइस सस्तो भए पनि चाहियो, छिटो म्याचर हुने पनि चाहियो,
सल्फर धेरै इन्ग्रिडियन्ट दिने पोटेन्सियालिटी भएको पैसा चाहिँ सस्तो सस्तो पनि चाहियो यो सबै गर्दा चाहिँ दुई चार विषयमा चाहिँ हरेक हप्ता त्यो तलमाथि तलमाथि भइरहेको हुन्छ यसरी गर्न सक्यो भने म्युचुअल फन्डबाट मिनिमम पनि 20% आरामले केही नगरी पनि बनाउन सक्नुहुन्छ 20% धेरैको मैले भनिदिएँ 20% चाहिँ आरामले बनाउन सक्नुहुन्छ रिपायर गर्नु अब लास्टमा डिभेन्चरमा जाँदा डिभेन्चर त भन्दै रह्यो नि कि हामीले ब्याज हो डिभेन्चरको इन्ट्रेस्ट छ डिभेन्चर मान्छेको आँखै लाग्यो अनि मलाई आँखा नलागिदियो हुन्थ्यो मलाई लाग्छ फाइदा त्यही छ अलिकति भनेको बेलामा सबैको सबैजना फाइदा त्यही छ पहिलो कुरा त डिभेन्चरले 10 दिनु र 10% दिनु र सेयरले 15% दिनु एउटै हो